अंगनबाड़ी कर्मी अनि आशा कर्मीहरुको तलब सही रूपमा वितरण नभइरहेको माकपा जिल्ला सचिव तारा सुन्दासले आरोप लगाएका छन्। आशा कर्मीहरुको विविध समस्या लिएर जीटीएले कुनै पहल नगरिरहेको उनले कटाक्ष गर्दै उनीहरुको समस्या समाधानको निम्ति आफूले कुरा उठान गरिरहेको बताएका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ One step solution for study abroad. Motor stand Kalimpong, Himalayan shopping, 10th mile Musk House Kalimpong, North Bengal ko afno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यतिका गरममा रुजी भिजी पानी गाउँ इलाका धुरातिर काम गर्ने आइसिडिएस कर्मचारीहरूले यो पालीको तलब आदि मात्रै पाए। कस्तो खालके सरकारी अधिकारीहरू छ त्यहाँनिर, त्यो जुन चाहिँ चेयरमा बसेको जुन अधिकारी छ उनलाई चाहिँ 50-60 हजार, 80 हजार पाउनेलाई 10 हजार यो पाली खाँदै चलाउँदै गर भन्नु मान्छ, तर आइसिडिएसमा काम गर्ने सुपरभाइजर के अरे वर्कर र हेल्परलाई आदि तलब दिएर एक दुई दिन पर्खन भन्ने प्रकारले जुन काम गरेको छ यो नीतिको हामी घोर भर्सना गर्छौँ। आइसिडिएसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको हितमा हामी यो आह्वान गर्छौँ सरकार समक्ष, पैसा तलब भन्ने कुरा सबैलाई समय समयमा जति बेला तपाईँलाई टाइममा नपाउँदा तपाईँलाई रिस उठ्छ र तपाईँ अफिस आउनुहुन्छ, त्यस्तै प्रकारले अरूको पनि दुःख बुझेर तपाईँहरूले तलब ठिक टाइममा दिनुपर्छ भन्ने माग हाम्रो पार्टीको तर्फबाट। अनि विशेष यहाँनिर हामीले किन यो कुरा गर्दैछौँ भन्दाखेरि अहिले आशा कर्मी र आइसिडिएसमा कार्यरत जति पनि कर्मचारीहरू छ उहाँहरूले भोग्दै गरेको दुःख अति नै बेसी छ र उहाँहरूले आफ्नो मागको निम्ति जे जे कुरा गर्दैछ त्यो कुरामा सरकारले कुनै ध्यान दिएको छैन। फेरि भएन यहाँ चाहिँ आशा कर्मी र आइसिडिएस चाहिँ जिटिएकाहरूले हेरेकोले गर्दाखेरि झन् त्यहाँ त फुर्सदै छैन कसैलाई पनि केही कुरै भन्दैन। र अनि अस्ति भर्खरै निस्केको अध्यादेशले 15 पे कमिसन जुन चाहिँ चाहिँ 15 फाइनान्स कमिसनबाट जुन चाहिँ पैसा पञ्चायतमा आयो पञ्चायत समितिमा आयो त्यो फन्ड टाइट फन्ड जसलाई भनिन्छ टाइट फन्डबाट आइसिडिएसमा पानीको कनेक्सन जोड्नु पर्छ मेन्डेटरी छ है। पञ्चायत समितिले आइसिडिएस सेन्टरमा पानी जोड्नु पर्छ अनि बत्तीको निम्ति सोलर लाइटको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको अध्यादेशले भनेको छ। तर आजसम्म त्यो कुरा भएको छैन, कसैले यसलाई ध्यान छैन। टाइट फन्डबाट त्यो आइसिडिएस सेन्टरमा पानी लाउनु, कतिवटा सेन्टरमा पानी जोड्यो, अब घरैमा जोडेको छैन भिन्दै कुरा, तर आइसिडिएस सेन्टरमा जोड्ने कुरा हो हाम्रो। र त्यहाँनिर बत्ती चाहिँ सोलर लाइट लगाइदिनुपर्छ भन्ने कुरा छ, त्यो आजसम्म भएको छैन। अनि यो पनि हामीले किन भनिरहेको छौँ भन्दा अब भनेन कोही त छैन, बिचरा आइसिडिएस कर्मचारीहरूले एकताल गएर भन्यो अफिसरले देखेर लाज हुन्छ गालाउँछ गाली गर्छ के भन्छ भन्ने कुरा पहाडमा चलिरहेको छ। जे होस् अलिअलि भए पनि उहाँहरूले आन्दोलन गर्दैछ, त्यो आन्दोलन पनि अधिकारीहरू जो चाहिँ सत्तामा छ उसले जे जे भन्छ त्यही गर्नुपर्छ, सत्तादेखि बाहिर उसले सोच्नै पाउँदैन। र त्यसले गर्दा हामी यहाँ प्रश्न राख्दैछौँ 2019 पश्चिम बङ्गाल सरकारको क्याबिनेट मिटिङमा 3376 जना सुपरभाइजर हुन्छ भनेर सेङ्सन भएको, त्यो 3376 जना सुपरभाइजर हुनेमा अहिले घरी उहाँहरूले भनेको छ 2954 जना सुपरभाइजर हुने। यो सुपरभाइजरको लिस्ट यो सुपरभाइजरको लिस्टमा अहिले घरी 1152 को लिस्ट निस्क्यो
11,000 को लिस्ट निकल्यो त्यसमा तपाईको पहाडबाट कति जना पाए त्यो आजसम्म पूरा भनिएको छैन हामीसँग डाटा छ कति जना पहाडले पाए जनरलले कति पाए एससीले कति पाए ओबीसीले कति पाए एससी एसटीले कति पाए तर हाम्रो भनाइ चाहिँ के हो भने जब चाहिँ 3,376 भ्याकेन्सीमा चाहिँ 2,954 भएपछि त्यहाँ चाहिँ एउटा आदेश भनेको छ त्यसमा 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेट जसले चाहिँ आइसिडिएसमा 10 वर्षदेखि काम गर्दैछ उसलाई सुपरभाइजर बनाउनु पर्छ भन्ने आदेश सरकारले तयारी गरेको छ अनि त्यो आदेशमा यो आदेश हो यो आदेशमा भनेको छ 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेटले सुपरभाइजर पाउँछ म यहाँ सोध्दैछु कालिम्पोङका जिल्ला आइसिडिएस अधिकारी दार्जिलिङका जिल्ला आइसिडिएस अधिकारी 422 जना डिपार्टमेन्टल क्यान्डिडेटको नाम जनताको छेउमा ल्याउनु पर्यो कि आफ्नै भानिज कि आफ्नै भान्जी साथीको भान्जी मेरो साली खोजेर हाल्ने हो भने चाहिँ त्यो त गलत हुन्छ यो पब्लिक गर्नु पर्यो जनताको छेउमा आउनु पर्यो अनि साथै यो जियोले भन्छ यो केन्द्र सरकारले निकालेको जियोले भन्दैछ 50% भ्याकेन्सी इन द पोस्ट अफ सुपरभाइजर वुड बी फिल्ड अप बाई द प्रमोसन फ्रम द एमङ द आँगनवाडी वर्कर्स 10 इयर्स एक्सपिरियन्स अब यो सरकारको नियमले चाहिँ भन्दैछ जसको 10 वर्ष आँगनवाडी वर्कर्समा एक्सपिरियन्स छ उसलाई चाहिँ निक्लिएको टोटल आइसिडिएस वर्करको सुपरभाइजरको जुन पोस्ट छ 3,376 पोस्ट 2019 पश्चिम बङ्गालको क्याबिनेटले लिएको डिसिजनमा 3,376 भन्दैछ भने यो जियोले चाहिँ भन्दैछ 50% चाहिँ त्यो काम कम्ती पैसामा 10 वर्षदेखि काम गर्नेहरूलाई चाहिँ सुपरभाइजर दिनुपर्छ स्थानीय वर्कर हेल्पर काम गर्दैछ भनेदेखिलाई उसले इक्जाम दिएको छ वर्करको लागि भने त्यो वर्करमा 3% उसको घर त्यही छ भने उसलाई कन्सिडर गर्नुपर्छ यो बाध्यता छ तर आज त्यो सब कुरा नगरेर को कोलाई चेप्ने कस कसलाई के गर्नुपर्ने काम हुँदैछ यो हामी विरोध गर्छौँ साथै यो पनि भन्दै जाँदैछौँ आठवटा कालिम्पोङ पहाडको जिटिए इलाकामा 8 ब्लक छ यो 8 ब्लकमा 300 मानिस बराबर एउटा आशाकर्मी हो 300 मानिस बराबर एउटा आशाकर्मी हो र त्यो हिसाबले हामीले आशाकर्मी कति पाउनु पर्ने त्यो कुरा खुलस्त भएको छ 1470 चाहिँ जिटिए इलाकामा आशाकर्मी 1470 चाहिँ आशाकर्मी जिटिए इलाकामा मैले भनेको होइन दार्जिलिङ डिएमले भनेको दार्जिलिङ डिएमले दार्जिलिङमा एउटा मिटिङ गर्दाखेरि भन्यो पश्चिम बङ्गाल सरकारले र नेसनल हेल्थ मिसनको संयुक्त प्रयासमा जिटिएको 8 ब्लकमा 1470 जनाको चाहिँ आशाकर्मी नियुक्ति हुन्छ ल अब हेर्नुहोस् को कोले पाएको छ यो आशाकर्मी नियुक्ति गर्नेमा एसडिओ चेयरम्यान हो सोद्धा हुन्छ को कोले पायो को कोले पाएन र अब अरू धेरै कुरा म भन्दिनँ यही कुरा भनेर गएँ यो आइसिडिएस सेन्टरमा काम पाएकोहरूको यो लिस्ट हो यो सुपरभाइजरको लिस्ट हो यहाँ डिपार्टमेन्टल प्रमोसन भएको लिस्ट छैन पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको आदेशले भन्छ भ्याकेन्सी भएको 50% चाहिँ प्रमोसन दिनुपर्छ ह्यान्डिक्यापलाई दिनुपर्छ विकलाङ छ भने विकलाङलाई पहिला दिनुपर्छ देखाइदियोस् मधेस खण्डमा त 4% विकलाङलाई त्यसै पनि इन्टरभ्यू दिने बित्तिकै दिएको छ पहाडमा कतिजना विकलाङलाई दियो
उल्टा त्यहाँको अफिसरले भन्छ होइन कि तिम्रो इक्जाम अलिक राम्रो भएन, अब राम्रो भयो राम्रो भएन आफ्नो ठाउँमा छ, र म अरू धेरै कुरा भन्दिनँ। अहिले जुन प्रकारले आइसिडिएसमा कर्मचारी जो वर्करहरू छ हेल्परहरू छ उनीहरूलाई तलब दिनुमा जुन ढिलाइ गरेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ। तलब चाहिँ गरिब मान्छेको कमाइ खाने बाटो छैन त्यही हो, त्यहीमा बजट घरको बाउआमाले कति ल्याउँछ, छोरीले आइसिडिएसमा पाएको पैसा ल्याएर घर चल्ने ठाउँ हामी, र आज तलब चाहिँ दिएन भनेदेखिलाई त्यो घरमा अवस्था बिग्रिन्छ। र यसै साथ साथमा यो आइसिडिएस र आशाकर्मी चाहिँ जिटिए अन्तर्गत भएको हुनाले जिटिएको प्रिन्सिपल सेक्रेटरी जिटिएको प्रिन्सिपल सेक्रेटरीले यहाँ हेर्दा हुन्छ है कति कति तलब भयो तिमीहरूको भनेर लेखेको छ, यहाँ लेखेको छ पहिला लाग्दाखेरि 17,000 पाउँछ आइसिडिएसले पाउँछ 17,000, आशाकर्मीले पाउँछ 17,000 लाग्दाखेरि, त्यहाँदेखि 5 वर्ष काम गरेपछि 21,000, 10 वर्ष काम पुगेपछि 26,000, अनि 15 वर्ष काम गरिसकेपछि चाहिँ उसको तलब चाहिँ 32,000 हुन्छ भनेर त प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश हो यो, मार्च 13 2024 निकालेको प्रिन्सिपल सेक्रेटरीले तलब। अन्त यो आइसिडिएसमा लागु हुन्छ, यहाँ लेखेको छ अनरेरियम भनेर पाएको छैन, अनरेरियम भनेको छ यहाँनिर, र अरूलाई पनि अनरेरियम, आइसिडिएसमा काम गर्ने र आशाकर्मीलाई पनि अनरेरियम। त्यसो भए यो आदेशमा जुन चाहिँ निस्केको छ सुरुमा लाग्ने बित्तिकै 17,000 देऊ न आइसिडिएसलाई पनि 17,000, आशाकर्मीलाई देऊ 17,000, 5 वर्ष आइसिडिएस चलेको त यतिका वर्ष भइसक्यो, अहिले त उनीहरूको 26,000 तलब पुग्नु पर्ने तर आजसम्म पुगेको छैन 26,000। अब कसले बोल्ने यो कुरालाई लिएर, अरूलाई त फुर्सद छैन, अरूलाई त बठाइ गर्नु फुर्सद छैन, ठुलो कुरा गर्नु प्रेसमा राखेर हजार कुरा गर्छ। मैले देखाएँ जिटिएको प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश दिएको छ यति तलब, र आज हामी सिपिएम पार्टीको पक्षबाट यही भन्छौँ आइसिडिएसमा काम गर्नेहरूलाई पनि यही प्रिन्सिपल सेक्रेटरीले निकालेको 13 मार्च 2024 निकालेको अध्यादेश अनुसार सबैको तलब बढ्नुपर्छ, र मात्रै हामीले न्याय पाएको बोध गर्छु, होइन भनेदेखिलाई यो आइसिडिएस र आशाकर्मीहरूले भन्दैन, सेवा चाहिँ जसले भोक भोकै गर्छ त्यसलाई चाहिँ सेवा भन्छ, पर्सेन्टेज खाएर हरेक काममा 20% कमिसन थाप्नेहरूलाई चाहिँ सेवा भन्दैन। र म उहाँलाई सोध्दैछु यो अध्यादेशले भनेको अनुसार 50% चाहिँ आँगनवाडी वर्कर्सहरू जसले 10 वर्षसम्म एक्सपिरियन्स गरेको छ उहाँलाई सोझैसँग प्रमोसन दिनुपर्ने, दिएन है प्रमोसन। अब कुरा के आयो भने अब प्रमोसन पनि दिएन, अब यहाँनिर अहिले के देखेको छ भने अहिले भर्खर आँगनवाडी वर्करहरूको इक्जाम भयो, इक्जाम भएपछि त्यसको लिस्ट आएको छ हेर्दा हुन्छ, आफ्नो आफन्त झन्डा बोक्ने चेप्नेहरूलाई मात्रै गर्ने काम जुन गर्दैछ हेर्नुहोस् है, कोर्टमा केस गर्नु नपरोस्, अगर तपाईँले जहिले तैले तपाईँको आफन्तलाई चेप्ने हो, तपाईँकै दाजुको छोरीलाई मात्रै नोकरी लाउने हो, तपाईँको सालोलाई मात्रै नोकरी लाउने हो भनेदेखिलाई त अरूले सला हामी त केस गर्छौँ नि फेरि। यसले गर्दा आँगनवाडी वर्कर्समा काम पाउने, आँगनवाडी हेल्पर्समा काम पाउने, आशा कर्मचारीले काम पाएकोहरूमा त्यो लिस्ट चाहिँ जनताको छेउमा ल्याउनुपर्छ।